यता चाहिने पर्छ गढीमा बाल उता चाहिने दक्षिणकालीको माथि गढी अलिकति आफ्नो झोला त्यो चाहिन्छ लडाइँ गर्ने दुर्ख अनुसन्धान कर्मी अनुसन्धाता यहाँ छौँ। ध्रुव सर आफैमा चाहिँ विज्ञ हुनुहुन्छ, यता राजेन्द्र सर पनि पुरातत्व चाहिँ क्षेत्रमा अनुसन्धानमा संलग्न हुनुहुन्छ र म पनि यो अनुसन्धानको बाटोमा छँदैछु। 10 नम्बर क्षेत्रको उम्मेदवार त म हुँदै हुँ, काठमाडौँ 10 को। तर यो झाडीको बिचमा हामीले यो ओझेलमा पारिएको परेको विभिन्न तथ्यहरू उजागर गर्ने क्रममा अगाडि अलिकति दृश्यहरू पनि हामी हजुरहरूसम्म प्रस्तुत गरिसकेका छौँ भने हामी अलिकति माथि आइसकेका छौँ, यसलाई अलिकति कभरेज गरिदिनु होला। अब राजेन्द्र सरले यसको चाहिँ बारेमा होइन, हामी यता ढुङ्गा पनि छ, खुल्ला ठाउँ छ, यहाँ अलिकति बस्ती पनि छ, राजेन्द्र सर अलिकति यसको फेरि। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसायी अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत रही दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। यही मङ्सिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरी उम्मेदवारी दिएर यहाँहरू समक्ष उपस्थित भइरहेको छु। स्वतन्त्र राजनैतिक शक्तिको तर्फबाट, स्वतन्त्र उम्मेदवारहरूको समूहको तर्फबाट आमा चुनाव चिन्ह लिएर काठमाडौँ क्षेत्र नम्बर 10 बाट यहाँहरू समक्ष आइरहेको छु। हामीले यो निर्वाचनमा लोक संस्कृतिको मुद्दालाई जोडतोडको साथ उठाएर अगाडि आइरहेका छौँ। नेपाली लोक संस्कृतिको जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ, फरेन पोलिसीहरू पनि लोक संस्कृतिको जगमै रहेर गर्नुपर्छ भन्ने कुराहरू यहाँहरू समक्ष लिएर आइरहेका छौँ। आज हामीले यो काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका जगदेव डाँडो भ्रमण गरेका छौँ। पुरानो इतिहासहरूलाई सुरक्षित गरेर नयाँ पुस्तासम्म यसलाई डेलिभरी गर्नुपर्छ, यसको महत्त्व नयाँ पुस्तालाई बताउनुपर्छ भन्ने आशयका साथ हामीले केही ऐतिहासिक दस्तावेजहरू, गढीहरूका कुराहरू यहाँ चाहिँ भ्रमण गरेका छौँ, खोज गर्ने प्रयत्न पनि गरेका छौँ। राष्ट्रिय एकता सुदृढ हुनुपर्छ, नेपाली संस्कृति मजबुत हुनुपर्छ भनेर यो चम्पादेवीको बेस क्षेत्र, जगदेव डाँडो, यतापट्टि चन्द्रगिरीको चन्द्रगिरी रेन्ज, पहाडको रेन्ज जुन भन्छ, यो प्राचीन बाघ भैरव दर्शन गरेर यहाँ हामीले भ्रमण गरेका छौँ। हजुरहरू सबैले यसलाई हेरेर नेपाली लोक संस्कृतिको संरक्षणमा आफ्नो ठाउँबाट चाहिँ भूमिका खेलिदिनुहोला। मङ्सिर 4 गते आमा चिन्हमा मतदान गरी स्वतन्त्र उम्मेदवार म गङ्गा प्रसाद भेटवाललाई काठमाडौँ 10 बाट प्रतिनिधि सभाका लागि विजय गराइदिनुहोला। नमस्कार। अहिले मुलुक चुनावमय छ, सबैतिर घर बस्ती, गाउँ टोल, बजार सबैतिर नेताहरू, कार्यकर्ताहरू आफ्ना आफ्ना प्रचार सामग्री बोकेर अगाडि बढिरहेको अवस्था छ। म पनि काठमाडौँ क्षेत्र नम्बर 10 बाट स्वतन्त्र राजनैतिक शक्तिको तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएर आम जनताको 10 नम्बर क्षेत्रका मतदाताको बिचमा गइरहेको छु। तर अहिलेको यो बिहानी आज यो पारिलो घाममा हामी एउटा अनुसन्धानको पाटोलाई उजागर गर्नको निम्ति अगाडि बढिरहेका छौँ। चुनावमा जानु, जित्नु र हार्नु मात्रै सरोकार होइन, नेपाली चाहिँ अस्तित्व, नेपाली पहिचान, नेपाली सम्पदा, नेपाललाई चिनाउने चिजहरूको खोज गर्नुपर्छ र सम्पूर्ण नेपालीहरूको बिचमा राख्नुपर्छ, विश्व जगतमा राख्नुपर्छ। अनि नै हामी नेपाली हुन्छ, अनि नै हाम्रो पहिचान बच्छ भन्ने मान्यताका साथ वरिष्ठ अनुसन्धान कर्मी अनुसन्धाता 2 जना व्यक्तित्व मसँग हुनुहुन्छ। अहिले हामी यो प्राचीन बाघ भैरव, किर्तिपुर नगरपालिका वडा नम्बर 4 मा रहेको प्राचीन बाघ भैरवबाट केही माथि यो प्राकृतिक चाहिँ दृश्य अवलोकन गर्न र यसका विभिन्न पाटाहरू उजागर गर्नको निम्ति यहाँ उक्लिरहेका छौँ। मसँग अहिले 2 जना मुलुकका वरिष्ठ अनुसन्धाता अनुसन्धान कर्मी, जसले जीवनको लामो समय अनुसन्धानको क्षेत्रमा नेपाली सम्पदाहरू, पुरातत्वको अनुसन्धान अन्वेषण गर्दै तमाम चाहिँ नेपालीभाषी र विश्व समुदायको बिचमा पुर्याउँदै आइराख्नु भएको छ। मैले उहाँहरूको चाहिँ परिचय धेरै दिनुभन्दा पनि उहाँहरूकै मुखबाट छोटो छोटो परिचय यहाँहरूको समक्ष राख्न चाहन्छु। सुरुमा ध्रुव सर, नमस्कार। नमस्कार। नेपाली दर्शकहरू, नेपाली चाहिँ बासिन्दाहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको बिचमा अहिले हामी यो डाँडाबाट प्राचीन बाघ भैरवभन्दा अलिकति माथि यो जगदेव डाँडोको यो बेल्टमा छौँ, हजुरको अलिकति परिचय राखिदिनु न ध्रुव सर। मेरो घर यहीँ, मेरो नाम ध्रुव बस्नेत, घर यहीँ पर्छ र म यसरी यो प्राचीन बाघहरूको ठिक पूर्वपट्टि हामीहरू यहाँ चाहिँ जगदेव डाँडो, जगतको जगत प्लस ईश्वर
जगत प्लस देव जगदेव डाँडा में आएर बसिराछम यसलाई चाहिँ जगदेव डाँडो भन्छन् हैन यो यसको ठीक पूर्वतिर चाहिँ नि म त यो हाम्रो पाटन एरिया पर्छ यसको ठीक माथिबाट चाहिँ नि चम्पादेवी देवी स्थान पर्छन् र उ पश्चिम साइडमा दचोक डाँडो पर्छ यता हाम्रो त्यो पुरानो कीर्तिपुर पर्छ र हामीहरू यहाँ आएर गइरा छम र त्रिभुवन विश्वविद्यालयमा धेरै वर्ष काम गरेर र त्यहाँको सहप्रशासक भई अनि रिटायर भएर म चाहिँ नि सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान नेपाल 68 देखि निरन्तर विभिन्न विषयमा काम गरिरहेको छु र पृथ्वीनारायण शाहलाई सम्झेर यो काम गरिरहेको छौँ अलिकति अनुसन्धान अति अलिकति लेखक होइन अलिकति डुलफिल होइन अलिकति चाहिँ नि एउटा राजनीतिपट्टि देश बचाउने राजनीति होइन अब जे भनौँ अलिकति समन्वयको ढङ्गले म आफूले काम गरिरहेको छु त्यो नै सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान राम्रा भुइँको तर्फबाट राम्रा राम्रा असल समाजसेवीलाई श्री सम्मान पनि गरिसकेका छ ए झन्नै 8 वर्षमा 125 जना सम्मान गरिसकेका छ नेपाल हराएको श्री बचाउनलाई होइन एउटा हराएको श्री बचाउनलाई हटाइएको श्रीलाई राख्नको लागि एउटा श्री नेपाललाई उच्च शिर बनाउनलाई र ठाडो शिर विश्वमा ठाडो शिर गर्नलाई म हामी हिँडिरहेछौँ र साथीहरू हुनुहुन्छ अब यति नै हो अलिकति परिचय हजुर के काम गर्नुहुन्छ अनुसन्धानको पाटोमा पनि अब के छ हजुर त्यो पनि राखिदिनुहोस् परिचय नमस्कार म चाहिँ राजेन्द्र विक्रम शाह म चाहिँ अनुसन्धान नेपाल एकीकरण गर्ने क्रममा चाहिँ गढीहरू दिव्य उपदेशमा पनि उल्लेख भएको शिवपुरी फुलचोकी चन्द्रगिरी महादेव पोखरी पालुङ ताप्चा काउले यी 7 ठाउँ उल्लेख मध्ये चन्द्रगिरी क्षेत्रमा चाहिँ हामी उपस्थित छौँ यहाँ चाहिँ अब पुरातात्विक अवस्थाको गढीहरू संरक्षण विहीन अवस्थामा छन् गढी नै गढी अब आज चाहिँ हामी जाँदैछौँ यो बाघ भैरव वनदुर्ग चन्द्रगिरी स्थित बाघ भैरव वनदुर्ग चम्पादेवी मुनि ती चाहिँ नि छन् त्यतातिर चाहिँ गढी हेर्नलाई चाहिँ अवलोकन गर्नलाई जाँदैछौँ अब भोलिको दिनमा यो क्षेत्रको चाहिँ संरक्षण पनि कसरी गर्न सकिन्छ यसलाई चाहिँ व्यवस्थित गर्ने र यसका के छन् त पाटा पक्षहरू भनेर अब हामी स्थलगत भ्रमण गर्न 3 जना अनुसन्धान दाताको टोली अगाडि बढिरहेको छ यसको प्रभाव चाहिँ दूरगामी हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ अब हेरौँ के छ यहाँ हजुरहरूले पनि हेर्दै गर्नु होला हामी सँगसँगै आउनु होला आफ्नो झोला त्यो अब हामी यहाँबाट यो बाटो पनि अलिकति अगाडि माथि जान्छौँ वनदुर्गको सम्बन्धमा हाम्रो अनुसन्धाता राजेन्द्रजीले अलिकति केही कुरा राखिदिनुहुन्छ राजेन्द्र सरले भनिसकेपछि हामी यो अप्ठ्यारो बाटोबाट अप्ठ्यारो नमानिकन अगाडि बढ्ने जुत्ता पनि लाग्छ बाटो पनि अप्ठ्यारो छ लड्न पनि सकिने छ तर हामीलाई नेपाल आमाको चाहिँ साथ सपोर्ट छ राजेन्द्र सर अलिकति उक्लिनुभन्दा अगाडि थोरै यो वनदुर्गको बारेमा केही कुरा राखिदिनुहुन्छ यो चाहिँ बाघ भैरव चन्द्रगिरी स्थित बाघ भैरव श्री बाघ भैरव वनदुर्ग अन्तर्गतको चाहिँ यो गढी वनदुर्ग हो यो अब यहाँ सैनिक संरचना प्राचीन बाघ भएर एकीकरणको बाघहरू बनाइएको चाहिँ गढीहरू जङ्गल ल माथि जहाँ अप्ठ्यारो हुन्छ त्यहीँ छ जहाँ अप्ठ्यारो छ त्यहीँ नयाँहरूलाई गाह्रो हुन्छ के हुन्छ यो गोजन त्यो भनेर ल्याएको छैन त्यो यहाँ भोटर बन्दैछ नि मैले परासा जाने यहाँ फर्केपछि त्यो
त्यो गहिरो अलिक त्यो एकदम गहिरो छ त्यो यहाँ वास्तवमा यो यस्तो चाहिँ झाडी बनिसकेको छ होइन तर यो चाहिँ नेपालको निर्माणसँग सम्बन्धित नेपाल एकीकरणसँग सम्बन्धित पक्षहरू यो झाडीले यस्तो भएको छ त्यो झाडी गहिरो छ क्या त्यहाँ गहिरो छ अरूले लेखेका किताबहरू मात्रै पढ्ने होइन कि यी झाडी फाँडेर भएका पुराना तत्त्व भनौँ ऐतिहासिक तथ्यहरूलाई उजागर पनि गर्नुपर्छ अब यो हेर्दाखेरि वर्षौँसम्म मान्छेहरू नआएको स्थिति पनि छ यहाँ त्यो पनि के दुर्गै होइन त यो सबै सिरिजै छ गढीको एउटा भाग भयो यो गढीको पर्खाल यो वास्तवमा हामीले यहाँ अलिकति झाडी फाँड्यौँ यो नेपालको एकीकरणसँग सम्बन्धित महत्त्वपूर्ण तत्त्व भनौँ दस्तावेजहरू अभिलेखहरू यहाँ हुन सक्छन् जगत किसको सबै हाम्रो हिन्दू बुद्ध सबै सबै सबैको सबैको देवतालाई नमस्कार गर्दै म ध्यान गर्छु ओम श्री परमात्मा नमः श्री महादेव श्री श्री महा सूर्यनारायण श्री महादेव श्री महाकाली श्री वीरभद्र श्री पशुपतिनाथ श्री मच्छिन्द्रनाथ श्री गोरखनाथ श्री मनकामना माई श्री दक्षिणकाली माई श्री बाघ भैरव ती सबैले हाम्रो देशको हाम्रो नेपालको अहिले सबैमा सद्बुद्धि जाएर एउटा नेपाल राष्ट्रिय एकताको हामी हुनुपर्छ र राष्ट्रिय एकताको भावमा सबै जागोस् सबै चुनावमा आउनेदेखि सबैमा यो जनतामा जाने खास जनपक्षीय मान्छे देशवादी मान्छेहरू नेपालवादीहरूलाई म यहाँबाट ध्यान गर्छु ओम श्री परमात्मा नमः अहिले हामीले यहाँ अलिकति झाडी पनि फाँड्यौँ हामी तिनजना अनुसन्धान कर्मी अनुसन्धाता यहाँ छौँ ध्रुव सर आफैमा चाहिँ विज्ञ हुनुहुन्छ यता राजेन्द्र सर पनि पुरातत्व चाहिँ क्षेत्रमा अनुसन्धानमा संलग्न हुनुहुन्छ र म पनि यो अनुसन्धानको बाटोमा छँदैछु 10 नम्बर क्षेत्रको उम्मेदवार त म हुँदै हुँ काठमाडौँ 10 को तर यो झाडीको बिचमा खिचिराख्नु भएको छैन यो झाडीको बिचमा चाहिँ विभिन्न ऐतिहासिक तथ्यहरू यहाँ लुकेको छ ध्रुव सर यो झाडी फाँड्यौँ हामीले अलिकति यसको उजागर गरिदिउँ त एउटा नमुना हो यो रणनीतिक दृष्टिकोणले पनि नमुना हो यो होइन अलि पछि चाहिँ नि म त यो सहस्त्रले नि यसमा चाहिँ नि हेरे होला होइन तर त्योभन्दा ठुलो कुरो र नेपाल निर्माण क्रममा पृथ्वीनारायण शाह जुन यहाँ चाहिँ नि म त के अरे यो दचोकबाट कालुपाण्डेको डेथ भइसकेपछि दचोकबाट केआर सिंह बस्नेतको नेतृत्वमा दचोक भिजिट भएको थियो त्यहाँबाट अनि त्यहाँबाट द के अरे मकानपुर सकेपछि त्यहाँको रणनीति सकिएपछि त्यसपछि भस्मासुर आउने काम भयो भस्मासुरबाट यो डाँडा डाँडामा यो चन्द्रगिरी रेन्ज भन्छ यसलाई होइन रेन्जमा अनि यो चाहिँ यो प्राचीन बाघ चम्पादेवको ठिक तल प्राचीन बाघबेरमा यो माथि यो बन्दुरको रूपमा रहेको छ यो यसलाई लोकल भाषामा जगदेवको डाँडो भन्छन् चन्द्रगिरी बेल्ट यता सहर पनि खेद्दिनु है पछाडि उतापट्टि चन्द्रगिरी रेन्ज यता चम्पादेवी डाँडो ठिक तल तल यो चाहिँ जगदेव प्राचीन बागबाट पूर्वपट्टि होइन पूर्वपट्टि यतापट्टि राइटमा चाहिँ नि यो बस्तीले पनि बताउँछ यहाँ कहाँ भन्ने कुरा भन्दा बस्ती यो एरियामा बस्ती तामाङहरू छन् अनि यतापट्टि राइटमा बोसन छ र ती यहाँनिर सिरबारी बस्नेतहरू बस्छन् पुरै सिरबारी गाउँ अनि मगरहरू तल बस्छन् दुध पोखरी माथि अनि यतापट्टि फेरि सिरबारी बस्ने बस्छन् खड्का बस्छन् थापा बस्छन् र अनिखेरि राजबाग नेवर बस्छन् र महजन राजबाग नेवर हाम्रो यो एरियाको सबै बस्छ यो प्राचीन आदिवासी बस्ती बसेको ठाउँ हो यो र यसलाई जगदेव
डाँड भन्छन् यहाँ प्रत्येक राजनेताहरूले नेपालको ऐतिहासिक तथ्यहरू खोज्दै अगाडि बढ्नुपर्छ। नेपाल बचाउनलाई रत्नपाक र न्यू रोडमा मात्रै चाहिँ घुमेर त्यसको मात्रै खोजी गर्ने होइन। यी जगदेव डाँडाहरू यो चन्द्रगिरी रेन्जभित्र लुकेका ऐतिहासिक तथ्यहरू उजागर गर्दै यो सहर अगाडि जुन बसिरहेको छ त्यतिखेर त यहाँ सबै धान खेती नै हुन्थ्यो। पृथ्वीनारायण शाहले यहाँबाट हेर्दाखेरि धान खेती हुने ठाउँ धान फल्ने ठाउँ अहिले घरहरू फलिरहेका छन्। यो जगदेव डाँडोमा चुनावी समयमा आम नेपाली जनसमुदायको बिचमा यो तथ्य पनि जाओस् भनेर हामी सहरबाट अलिकति एकान्त यो चाहिँ डाँडामा होइन तथ्यहरू उजागर गर्न आइरहेका छौँ। हजुरहरूले पनि यो वरिपरिको दृश्य देखिराख्नु भएको छ। अब हामी फेरि अगाडि बढ्नेछौँ डाँडातर्फ। हामी यो जगदेव डाँडोको अलिकति माथि आयौँ। थोरै उकालो गर्दाखेरि उक्लिँदाखेरि अलिकति स्याँसे भएको अवस्था छ। हामीले यो ओझेलमा पारिएको परेको विभिन्न तथ्यहरू उजागर गर्ने क्रममा अगाडि अलिकति दृश्यहरू पनि हामी हजुरहरूसम्म प्रस्तुत गरिसकेका छौँ भने हामी अलिकति माथि आइसकेका छौँ। यसलाई अलिकति कभरेज गरिदिनु होला। अब राजेन्द्र सरले यसको चाहिँ नि बारेमा होइन हामी यता ढुङ्गा पनि छ खुल्ला ठाउँ छ यहाँ अलिकति बस्ती पनि छ। राजेन्द्र सर अलिकति यसको फेरि तथ्य प्रष्ट पारिदिनु त। पहिलाको सेन्ट्री पोस्ट यहाँ अहिले चाहिँ नि बाटो डोजर लगाएर यो भङ्गे पारिदियो। हजुर हजुर। नत्र चाहिँ नि यहाँ जङ्गलको यो चाहिँ नि सैनिक संरचनाहरू थियो मजाको चाहिँ नि यस्तो घुमाउरो चाहिँ नि बाटो यस्तो कसैले पनि नदेख्ने आफूले यताबाट हेरेपछि जताततै देख्ने त्यसरी गरेर बनाएको थियो। यहाँ चाहिँ नि सेन्ट्री पोस्ट थियो। यो कुराको जुन यो सेन्ट्री पोस्टको कुरा गर्नुभयो पुरातत्त्वसँग यो समन्वय खान्छै खाँदैन एकदम। यो नेपाल एकीकरणसँग चाहिँ नि गढीको एउटा भाग भयो। गढीकै भाग यो गढीको भाग भयो चन्द्रगिरी गढीको एउटा भाग हो यो। त्यो चाहिँ नि यहाँ चाहिँ सेन्ट्री पोस्ट थियो ढुङ्गाको। त्यो चाहिँ नि अब डोजर पुरातत्त्वको अवस्थामा संरक्षणविहीन अवस्थामा डोजरले चाहिँ नि यहाँ बाटो खन्ने क्रममा सबै टुक्रा टुक्रा पारेर भाङ्ग पारेर प्रथालिङ्ग छ। अब यसरी बुझौँ सडक विभाग नगरपालिकाहरूले बाटो खन्ने क्रममा ऐतिहासिक स्थलहरू जुन चाहिँ नेपाल एकीकरणको सम्बन्ध राख्छ त्यो ठाउँमा बाटोहरू खोल्दाखेरि पुराना चिजहरूलाई अति ध्यान दिनुपर्ने रहेछ। पहिला खन्नु अगाडि त स्थानीयहरूले वडाले गएर हेर्नु पर्यो त्यो ठाउँमा कस्तो अवस्था छ अनि मात्र स्वीकृति दिनु पर्यो डोजरवालाहरूलाई किन पुरातात्विक चिजहरूको त्यसको महत्त्व बुझ्नु पर्यो। ल यो जगदेव डाँडाको घरदेखि ठिक पूर्वपट्टि छ है पुरानो घरदेखि यहाँ अहिले यस्तो यस्तो पहिला अर्कै थियो अहिले यस्तो बनाइयो र यसमा पुरातत्त्वले राज्यले आकर्षित हुनु पर्यो। राज्य आकर्षित भयो संरक्षण हुनु पर्यो नेपालको संरक्षण पर्यो यस्तो गढीहरूको बन्दुरको सबै संरक्षण हुनु पर्यो र अनि मात्र अर्को कुराहरू होइन राष्ट्रिय एकताको एउटा महत्त्वपूर्ण ठाउँ प्रतीक हिजो पृथ्वीनारायण शाहले ध्यान गरेको ठाउँ नेपाल निर्माण गर्नलाई ध्यान भनेर प्लान गरेको ठाउँ यहाँ बसेर होइन आज हामी नेपाल प्रोटेक्सनको लागि हामीले अभियानको क्रममा धेरै ठाउँमा गएका छौँ धेरै गरेका छौँ तर सरकारलाई यो थाहा छैन करोड अरौँ करोड रुपियाँ कहाँ खर्च हुन्छ थाहा छैन। हामी आफ्ना स्वयंसेवी ढङ्गले स्वयंसेवीले हामी सङ्कल्प साथ हिँडेका छौँ यो गढीहरूको संरक्षण हुनु पर्यो कसले गर्ने र यहाँ चाहिँ नि म त जसले पायो उसलाई बिना छलफल ब्याङ डुङ यस्तो गर्ने होइन यो म त नपाउने के पायो बोकरैसँग चपायो यो सरकारलाई थाहा छैन। यो सरकार कस्तो छ भनेदेखि जसरी के अरे 1823 सिन्धुलीगढीमा र काठमाडौँको राजाले अङ्ग्रेजलाई डाकेको थियो त्यो बेलामा र भरे चाहिँ नि 1823 सिन्धुलीगढीमा ऊ आउने भयो अनि एउटा पर्से भन्नेले एउटा चाहिँ म त परसाईले ऊ त पूर्वको परसाईले रामप्रसाई के समथिङ परसाईले यहाँ चिठी लेखेका छन् अनि त्यो नेपाल भनेको गोर्खा हो गोर्खा भनेको एकाओली कसरी त्यो चाहिँ फिरङ्गीहरूलाई विस्थापित गर्ने त्यो तपाईँहरूले आफ्नो त्यहाँबाट गर्नुहोस् भनेर त्यो भनेको छ चिठी यहीँबाट त्यो तत्कालीन अवस्थामा त्यो 23 पृथ्वीनारायण शाह यही ठाउँमा रहनुहुन्थ्यो यही एरियामा बस्नुहुन्थ्यो र उदाहरणको लागि यहाँ राउटेको धुर छ सिर्वाली धारो छ या दायाँ माया बसाइ छ यही होइन यही एरियामा बस्नुहुन्थ्यो र यहाँबाट चिठी मुका कृतिम मुकाम भएर चिठी लिएको इतिहासमा यो प्रष्ट छ। त्यस कारण यो कुराहरूलाई राज्यले थाहा छैन राज्यले राज्यको आकर्षित होस् र नगरपालिकाहरूले हाटुट तदत किसिमले अहिले चाहिँ नि अहिलेको सरकार इभन त्यो बेलाको सरकार सिन्धुलीगढीमा आएको सरकार जस्तै अहिले एमसिसी पास गर्ने
नागरिकता चाहिँ पास गरेर फिजी बनाउने हैन उतैको साठगाँठ दक्षिण पश्चिमकै साठगाँठको सरकार छ र वास्तवमा यो सरकार देशवादी भएको छैन र गाँठवादी बेइमानवादी भइरहेछ र सरकार चाहिँ नि म त अब तुरुन्तै सबै पछिले सरकार भनेको मिस्टर एउटा देउवा मात्र होइन सबै अङ्ग त्यहाँ आकर्षित हुनु पर्यो व्यवस्थित हुनु पर्यो एउटालाई दोष पारेर अरूलाई चाहिँ ऊ गर्नु भएन राज्य नेपाल राज्यको प्रोटेक्सन हुनु पर्यो राष्ट्र संस्था कायम हुनु पर्यो जनताको के अरे दल पनि शुद्धिकरण हुनु पर्यो जनताहरू अहिले चाहिँ म त मङ्सिर चारमा चुनाव हुँदैछ म त प्रश्न भनिदिन्छु यो मङ्सिर चार आत्मघात मेरो अर्थमा यदि भित्री कुराहरू राम्रो मिल्छ भनेदेखि फेरि ठुलो कुरो नै हो है फेरि र नत्र मङ्सिर चार आत्मघात नेपाल राष्ट्रिय एकता जिन्दाबाद पृथ्वीनारायण शाहदेखि लिएर हामीहरू जगदेव डाँडाबाट यो ध्रुव बस्ने एउटा अभियन्ताको हैसियतले म तपाईँहरूलाई अनुरोध गरेँ सबैले यो भिडियोलाई सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् प्रचार गरिदिनुहोस् र हामीले जसरी उसले उसलाई प्रयोग गर्ने उसले हामीले भगवान् सम्झेर यो चाहिँ म त आफ्नो राष्ट्र निर्माणको लागि गरिरहेका छौँ र यो गढीको संरक्षण हुनुपर्छ सबैसँग यो सन्देश पुगोस् सबैसँग सन्देश पुगोस् अबको राजनेताहरूले माटो चिन्नुपर्छ अबका राजनेताहरूले नेपालको इतिहास चिन्नुपर्छ इतिहास बचाउनुपर्छ भूगोल चिन्दैन इतिहास चिन्दैन आफ्नो देश चिन्दैन भने त्यो राजनेता हुन सक्दैन सहरका गल्लीहरूमा मात्र भोट मागेर नेपालको चाहिँ नि उसको अस्तित्व उसले बचाउन सक्छ भन्ने कुरा अब बुझ्न सकिँदैन यी डाँडाहरूको बचाउ गर्नुपर्छ नेपालको इतिहास बचाउनुपर्छ नेपालको गौरवलाई विश्वमा उठाउनुपर्छ हामी यो जगदेव डाँडाबाट त्यही भनिरहेका छौँ इतिहासमा लुकेका पाटाहरू उजागर गरिरहेका छौँ हामीले भनिरहेका छौँ नेपालको संस्कृति नेपालको पहिचान हो सिङ्गो संस्कृतिलाई बचाउने क्रममा काठमाडौँ क्षेत्र नम्बर 10 का जनताहरू हामी अगाडि छौँ यो चुनाव पछाडि देशव्यापी रूपमा नेपालको संस्कृति बचाउने क्रममा हामी अगाडि आउनेछौँ मेचीदेखि महाकालीसम्मका सम्पूर्ण संस्कृति कर्मी साथीहरू हिम्मतका साथ आफ्नो आफ्नो संस्कृति बचाउन अगाडि बढ्नुहोस् 10 नम्बर क्षेत्रबाट हामीले लगभग विजय सुनिश्चित गरिसकेका छौँ अब हाम्रो काम भनेको सिङ्गो नेपालको संस्कृति बचाउने हो सिङ्गो नेपालको इतिहासलाई चाहिँ पुनर्जागृत गरेर हिजोकै दिनमा जसरी स्थापित गराउने हो संसारमा चाहिँ नेपालको इज्जतलाई बढाउने हो अझ हामी अगाडि बढ्नेछौँ हेरौँ के के छ हाम्रो संसारभरिका रहेका नेपालीहरू एक हौँ नेपाली एकता जिन्दाबाद हाम्रो एक हौँ र अब हाम्रो कयौँ पुस्तालाई चाहिँ नेपाल बचाउनु पर्छ यो पुस्ताले हामीले बचाउनु पर्छ यो आउने पुस्ताहरूलाई र मान्छे बेचेर चाहिँ नि म त ऊ गरेर यस्तो होइन हाम्रो सारा चिज नयाँ पुस्ताहरूलाई चाहिँ म संरक्षण गरेर उहाँहरूको इच्छाअनुसार चाहिँ अबको हाम्रो भावी पुस्ताको लागि जाने सरकार हुनुपर्छ घर बनाएर त होइन राङ्गा पानी यहाँ उत्तम गढीका अवशेषहरू है यो अवशेषहरू छ यहाँ माथि छ तल छ माथिसम्म छ उता पारिसम्म छ मजाको छ यो झाडी फाँडेर इतिहास खोजे जस्तै नेपालको राजनीतिमा पनि राजनेताहरूलाई फाँडेर असली नेताहरू होइन असली सेवकहरू खोज्नु जरुरी छ असली राष्ट्र सेवा जनसेवा नेताहरू भनेको हाम्रा सहयोगी हुन् तर हाम्रा शासक भएर यो गढीको अवशेष यो सरको पठाउनु चाहिँ माथि छ तपाईँ हिउँदा आउनुभएको थियो कि हिजो आएको थियो नि सर हिउँदोमा आउनुभएको यो भयो 3-4 वर्षै भइसक्यो देखिएको छ नेपाल आर्मीलाई थाहा होला यो नेपाल आर्मीलाई थाहा भएको विषय हुनुपर्छ यो ढुङ्गाहरू गढीसँग सम्बन्धित नेपाल आर्मी नै राष्ट्रिय एकता र इमान्दारी रूपमा उसले प्रस्तुत हुन सक्नुपर्छ जुन यो ढुङ्गा देख्दै हुनुहुन्छ नेपाल आर्मीलाई थाहा जस्तो लाग्दैन सर नेपाल आर्मी थाहा हुनुपर्छ किनभने उहाँ यहाँ यो भस्मासुरको गढी भत्काइदिँदाखेरि पनि थाहा भएन त्यहाँ बम्बिङ गर्ने ठाउँ
बालेको 9 महिना कार्यकाल जुका सुका लाग्छ होला आउँदै गफ्रे ए बालेको 9 महिना कार्यकाल मैले अस्ति भन्न सकिन क्या हो गुरु 1823 मा सुन हालछु अहिले यही हालछ नेपालमा दुखा परे हामीलाई गुवा भनेर सिन गइसक्या गएर आउँछु सर यही आउँछु यही ए त समातेर जानेको भेट्नु ल समान समान अब यहाँ सुरक्षित छ ल माकुरा जालले पनि जंगल छ माकुराको जालो छ तल झुका छ त्यही पनि यहाँ इतिहासको नेपाली इतिहास यही जंगलमा छ अब अरूले खोजेनन् त के इतिहास लुक्छ र हामी छौँ नि हामी नेपालको इतिहासलाई खोजेर जीवन्त राख्ने एउटा टोलीका सदस्यहरू हौँ हामी अप्ठ्यारो अप्ठ्यारो भए पनि आफ्नो लक्ष्यमा अगाडि लक्ष्मीको घरमा गाई बस्छ भँगेरा बस्छ लक्ष्मीको घरमा अलक्ष्मीको घरमा माकुरो बस्छ र यो माकुरो यहाँ छ यसले पनि यसको आफ्नो फाइदा छ कति कुराहरू होइन तर भँगेरा चाहिँ नि काठमाडौँमा नासिए भँगेरा नासिएको होइन सबै भूत घर भइसके अब त्यो चाहिँ म त मान्छे नै मासिँदैछन् रित्ता घर छन् माथि माथि भएमा भाँडा कुला टाँडामा यस्तै कुकुर चाहिँ खाटमा छन् टाँडा भने खाट त हो नि र अहिले कुकुर नै कुकुरै फुलाबडालाई पनि विदेशीले पैसा दिएपछि मासु दिएपछि चुप्प लायो उहाँहरू पनि धेरैहरू उहाँहरू पनि कुकुरै जस्तो बनाएको छ ए आइज आइज चाहिँ चाहिँ भन्यो बस बस भन्यो तल पब्लिकमा पनि छोरीछोरी सबै विदेश गएको छन् होइन र नेपालका मान्छेहरूलाई यहाँ पहिला सबै नपढे मान्छेले नेपाल बनाए नपढे मान्छेले जङ्गलहरूको ए यो ठुलो औषधि यो सानो औषधि यो कटुस यो बटुस होइन भनेर नपढे मान्छेले जङ्गलबाटै तरकारी सब गरे यो बाघ भैरव बन्दुर्ग अथवा जगदेव डाँडो हामी धेरै माथि त आइसक्यौँ हामीले धेरै दृश्यहरू पनि हामीले पनि अवलोकन गऱ्यौँ हजुरहरूलाई पनि यो भिडियो मार्फत देखाइसकेका छौँ वास्तवमा अहिले म यो भिरालो ठाउँमा छु उभिन पनि अप्ठ्यारो अप्ठ्यारो भइरह्यो त मलाई यता ध्रुव सर पनि अलिकति दुःख गरेर उमेर निकै भए पनि यो नेपाली इतिहास बचाउनुपर्छ नेपालका तथ्यहरू चाहिँ सुरक्षित राख्नुपर्छ हामीले हाम्रो इतिहास भावी पुस्तालाई सही सलामत चाहिँ डेलिभर गर्नुपर्छ भन्ने अभिप्रायका साथ ध्रुव सरले पनि यो निकै अप्ठ्यारो बाटो हामी सँगसँगै आउनुभयो म पनि आएको छु यता चाहिँ हाम्रो पुरातत्त्वसँग सम्बन्धित अनुसन्धानमा सक्रिय रहनुभएका राजेन्द्र विक्रम शाहज्यू पनि हुनुहुन्छ उहाँले यो गढीको बारेमा धेरै अनुसन्धान पनि गर्नुभएको छ यो मात्रै होइन नेपालका सुदूरपश्चिमदेखि पूर्वसम्मका वास्तवमा जो मान्छे जस्तो छ त्यस्तै मान्छे साथी भेट्छ भने जस्तै हामी पनि अनुसन्धानमा चाहिँ संलग्न हुने चाहिँ अनुसन्धान कर्मी र यही पाटोमा रम्ने रमाउने भएको हुनाले अर्को मित्र राजेन्द्र विक्रम शाहज्यू पनि यहाँ हामीसँगै जोडिनु भएको छ हामीले यो गढी हेर्दाखेरि यो अप्ठ्यारो झाडीहरूको बिचमा हजुरहरूले पनि देख्नुभयो म यहाँ तल छु यता ध्रुव सर अप्ठ्यारोमा हुनुहुन्छ राजेन्द्र सर यहाँ कष्ट गरेर उभिराख्नु भएको छ राजेन्द्र सर यो गढी अहिले झारै झार छ नि होइन अब यसको बारेमा समग्रमा चाहिँ अब जानकारी राखिदिनु त अब यहाँ यो झाडीले गर्दाखेरि खास खास ठाउँ पत्ता लगाउनु पनि गाह्रो छ तर यो खोज्नु जरुरी छ यो समग्रमा यसको बारेमा झाङ्गेर चाहिँ नि छोपेको अवस्था रहेछ सर अब यो चाहिँ अब हिउँदमा किनभने अहिले पनि जुगा लाग्छ झाङ अब खुकुरीले चाहिँ झाङहरू काटेर हेर्नुपर्ने अवस्था छ अब अहिले चाहिँ नि भेटेन भेटेन भन्नाले यो झाडीले गर्दा निशानी चिन्न पत्ता लगाउन अलिकति गाह्रो भयो झाडी यही सेरोफेरोमा चाहिँ नि गढीको संरचनाहरू छ काइताको छ पुरातत्त्व अवस्था संरक्षण गर्ने गर्यो भने चाहिँ नि अब यो चाहिँ नि देशलाई नै चाहिँ नि एकदम यसले चाहिँ नि राष्ट्रिय एकताको भावना चाहिँ नि अपूर्णत्व पनि हुन्छ यसले चाहिँ नि देशलाई मात्रै होइन देश यहाँ नेपालको एकीकरणको चाहिँ नि इतिहासले चाहिँ नि महत्त्वले गर्दाखेरि विश्वलाई पनि प्रेरणा मिल्छ यो यसरी चाहिँ नि जुझेर एक आपसमा जुझ्ने होइन मिल्ने एकताको त भावना एकता योगको चाहिँ नि योग दर्शन यो चाहिँ नि गोरखनाथको चाहिँ नि यो चाहिँ नि दर्शनलाई चाहिँ नि हामीले चाहिँ नि सदुपयोग गर्नुपर्छ पृथ्वीनारायण शाहले पनि गोरखनाथकै चाहिँ आशीर्वादले चाहिँ नि उहाँले चाहिँ एकीकरण गरिबसेको हो है त्यही भएर यहाँ चाहिँ नि गोरखनाथ यहाँ चाहिँ नि गढी स्थापना गर्ने क्रममा चाहिँ नि देवी देवता पनि राख्ने हामी उनकै सेनाहरू हुन् ल
अब गोरखनाथको चाहिँ नि यसको ठ्याक्कै चाहिँ चम्पादेवी बिचमा सीमाङ्कनमा पर्छ दक्षिणकाली नगरपालिका यता कीर्तिपुर नगरपालिकाको सीमाङ्कनमा चाहिँ चम्पादेवी गढीमा होइबक्सिन्छ उसको दक्षिणमा गोरखनाथ होइबक्सिन्छ दक्षिणकाली गढीमा है देवी देवता राख्ने चलन अब चम्पादेवी गढीमाईको उत्तरमा चाहिँ नि यता बाघ भैरवहरू चुनदेवी यसरी चाहिँ विभिन्न देवी देवताहरू स्थापित चाहिँ नि गराइबक्सेको हो त्यतिखेर सेनाहरूले है ल अब यतापट्टि अब यो हाम्रो भ्रमणको उद्देश्य के हो त भन्ने प्रश्न पनि उठ्न सक्छ हामीले मान्छेको बस्ती मात्रै हेर्ने होइन बाटो पिच गरेको ठाउँ मात्रै हेर्ने होइन हाम्रो परिचय चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा लुकेर बसेको हुन्छ होइन यसको 1823 भन्नुभयो 1823 को अवस्था जस्तो थियो डाँडामा त्यस्तै त्यस्तै अवस्थामा छ उपेक्षित छ यसलाई पनि सम्पूर्ण नेपालीहरूको बिचमा पुर्याउनु पर्छ यसको महत्त्व के हो त यो चाहिँ नि बन्दुरको क्षेत्र यो चाहिँ नि जगदेव डाँडो अथवा चम्पादेवीको चाहिँ एउटा बेस भनौँ यो यतापट्टि चन्द्रगिरी रेन्ज यसको महत्त्व पनि बुझ्नुपर्छ यसलाई अलिकति सजाउन सके होइन अलिक व्यवस्थित गर्न सके हाइकिङको क्षेत्र अब बानेश्वरमा मान्छे अक्सिजन नपाएर निसास भइरहेको हुन्छ एक दिन बिदाको दिन यहाँ ल्याएर राखिदिने भने मात्रै पनि उसले पुनर्जीवन पाउनेछ नयाँ पुस्ता पनि हाइकिङ गर्न यो क्षेत्रमा आइदिनु पर्यो म 10 नम्बर क्षेत्रबाट मङ्सिर 4 गते चुनाव जितेर राष्ट्रिय रूपमा चाहिँ अगाडि बढिरहँदा यो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ कसरी अगाडि ल्याउन सकिन्छ सम्पूर्ण नेपालीहरूको बिचमा कसरी ल्याउन सकिन्छ भन्ने कुराको चाहिँ नि त्यो फाटो पनि मैले हेरिरहेको छु सँगसँगै यहाँ जुका पनि पन्चाउँदैछु जुका धेरै जुका जुकै जुका लागेको ठाउँ छ जुका पनि छ तर जुका लाग्यो भने हाइकिङ गर्न चाहिँ अति उत्तम छ अब अन्तिममा म फेरि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु आगामी मङ्सिर 4 गते देशभरिमा हजुरहरूले स्वतन्त्र उम्मेदवारलाई जिताइदिनु होला काठमाडौँ क्षेत्र नम्बर 10 आमा चुनाव चिन्ह लिएर स्वतन्त्र राजनीतिक शक्तिको तर्फबाट म गङ्गा प्रसाद भेटवाल नेपाल आमाको संरक्षण गरौँ नेपाल आमालाई बचाऊ आमा भनेकी नेपाल आमा हुन् नेपाल आमाको सेवा गर्न असल योग्य क्षमतावान युवाहरू छोराहरूलाई हजुरहरूले जिताएर अगाडि पठाइदिनु होला यो क्षेत्रमा 18 जना उम्मेदवार रहेको छ 18 जना उम्मेदवारहरूलाई एकै लाइनमा राखेर हजुरहरूले जाँच्नु होला परीक्षा लिनुहोला जो परीक्षामा पास हुन्छ सबैभन्दा बढी पढेको क्षमता भएको योग्यता भएको एउटा भिजन भएको होइन ऊर्जा भएको देशभक्त त्यसलाई जिताइदिनु होला मलाई लाग्छ हजुरहरूको न्याय माया पाएर आमा चुनाव चिन्हबाट मैले यो क्षेत्रबाट विजय गर्नेछु हाम्रा हरेक संस्कृतिको संरक्षण अभियानमा म लाग्नेछु भने है मैले हामी नेपाल आमा फाउन्डिङ फादर भएर हिजो पृथ्वीनारायण शाहले यत्रो फाउन्डिङ फादर भएर अब नेपाल आमालाई अर्को नाठो बाउ खोजेर पैसा कमाउने यस्तो जाने प्रवृत्ति जुन यस्तो जाने यसको मुर्दावाद गरौँ होइन नेपाल आमालाई हाम्रै आफ्नो होइन फादर फाउन्डिङ फादरको प्रतीक राज संस्था तुरुन्त यहाँ पुनर्स्थापना गर्यो सबै पार्टी सबैको सबै नेपालीको इज्जत हुन्छ सबैको राम्रो हुन्छ अन्तर्राष्ट्रिय रूपमा हाम्रो हाइट अझ माथि बढ्छ नेपाली त विश्वको बिच जान्छ र यही हामीलाई खत्तम गर्नलाई नै यो चाहिँ म त भइरहेछ संहिता गणतन्त्र धर्म निर्देश यो आउट तर नेपाल सबैभन्दा ठुलो कुरो सबैको विकास हो कहिले काहीँ साथीहरूसँग अब त्यतै हो त्यतै हो सर त्यतै हो थाहा पाएपछि उनीहरू मास्छ मास्ने नभने नहुने गरिदिएको छ अब जामरुङ दरबार पाल्पा दरबार यस्तो चाहिँ सम्पदाहरू देशको चाहिँ एकीकरण गरेको सम्पदाहरू मास्ने चाहिँ नि अब मासुको चाहिँ टोप घर त्यो चाहिँ नि अब त्यो पनि त्यस्तै भएको अवस्था यता गोरखनाथको पनि त्यस्तै भएको अवस्था अब भए पनि चाहिँ नि मलाई चाहिँ ए तपाईँले चाहिँ नि यो चाहिँ नि एकदमै यो छिउ गर्ने